नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटो मेटाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भएका, शिक्षा क्षेत्रमै समर्पित भएर अगाडि बढ्नुभएका विशेष व्यक्तिसँग कुराकानी गर्छौँ। उहाँका जीवन अनुभवले पनि यहाँको जीवनमा आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछन्। समग्रमा शिक्षा क्षेत्रमा के भइरहेको छ र के हुनु पर्थ्यो यी विषयमा पनि हामी कुराकानी गर्छौँ। आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो पछिल्लो समय स्थानीय तह लागू भएसँगै देवदह नगरपालिकामा स्थानीय पाठ्य पुस्तक लागू भएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। तर त्यो कसरी सञ्चालन गरिएको छ, त्यसको प्रभावकारिता कस्तो छ, आगामी योजना के छन् र समग्र शिक्षा क्षेत्रका अन्य विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ देवदह नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिलाल अर्याल। सर, स्वागत छ कार्यक्रम। धन्यवाद छ, यहाँ सबैलाई नमस्कार। आरम्भ गरौँ स्थानीय पाठ्य पुस्तकबाटै। यो कसरी सम्भव भयो र तपाईँहरूले कसरी यसलाई सञ्चालनमा ल्याउनु भएको छ? यो स्थानीय पाठ्यक्रम र पाठ्य पुस्तकसँग यसको रिलेसन कस्तो रह्यो भन्नुहुन्छ भने, स्थानीय पाठ्यक्रम सरकारले 20% चाहिँ सामाजिक शिक्षातर्फ, शारीरिक शिक्षातर्फ, सृजनात्मक कलासँग 20% जोड्ने र निम्न माध्यमिक तहसम्म 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम राख्न सकिने भन्ने नीति अवलम्बन गर्यो। त्यही नीतिलाई लागू गरेर हामीले चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गर्ने काम पहिला चाहिँ देवदह नगरपालिकाले सुरु गर्यो। र त्यो सुरु गर्दा पहिला पाठ्यक्रम मात्र बनाएर हुँदो रहेनछ, पाठ्य पुस्तक तयार गर्नु पऱ्यो। विद्यार्थीले पढाउने त पाठ्य पुस्तक हो, पाठ्यक्रम त होइन। पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक तयार हुँदो रहेछ र हामीले विभिन्न त्यहाँका स्थानीय सरोकारवालाहरूसँग, त्यहाँको विज्ञता राख्ने व्यक्तित्वहरूसँग र त्यो त्यहाँका लोकालिटीका विषयवस्तुहरूलाई सबैलाई समेटेर हामीले एउटा पाठ्यक्रम तयार गऱ्यौँ। पाठ्यक्रम आधारमा पाठ्य पुस्तक तयार गऱ्यौँ, त्यसलाई जिल्ला पाठ्यक्रम सम्मान्य समितिबाट पास गऱ्यौँ र लागू गरेका हौँ। सुबिन, त्यो पाठ्य पुस्तकभित्र चाखलाग्दो कुराहरू के छ त्यस्तो? पहिला त पाठ्य पुस्तकभित्र अहिलेको ग्लोबली ट्रेन के रहेछ भन्नु, थिङ्क ग्लोबली एक लोकल्ली भन्ने मान्यता हो। अहिले सारा विश्वसँग प्रतिस्पर्धा कसरी गर्ने हो र आफ्नो स्थानीय परिवेशलाई पनि नभुलिकन आफ्नो रीतिस्थिति, चालचलन, संस्कार, धर्म यी सबै कुराहरूलाई समेटिनुपर्छ भन्ने मान्यता हो र त्यही मान्यतालाई हामीले आत्मसात गरेका छौँ। पहिलो विशेषता त थिङ्क ग्लोबली एक लोकल्ली भन्ने जुन मान्यता, त्यो मान्यताले यसले आत्मसात गरेका छ पहिलोमा। दोस्रोमा के भएको छ भन्नुहुन्छ भने, यसले बुद्ध, हाम्रो देवदह र बुद्ध भन्ने चाहिँ बुद्ध बौद्ध दर्शन र हाम्रो देवदह भन्ने टपिकमा हामीले पाठ्य पुस्तक तयार गरेका छौँ। बौद्ध दर्शन के हो, अहिलेको अवस्थामा के छ र हाम्रो देवदहको परिचयको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन खोजिएको छ। कस्तो रह्यो भने चाहिँ मैले गणेश सरसँग लगायत सम्पूर्ण अहिले यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण चाहिँ आदरणीय चाहिँ महानुभावहरूसँग के अनुरोध गर्छु भने, अहिले चाहिँ बच्चालाई वास्तवमा हिमालमा आँप कसरी फल्छ भनेर सिकाउनु जरुरी छैन, तराईमा सिकाउने कुरा हो। र तराईमा स्याउ कसरी फल्छ भनेर सिकाउनु पर्ने अवस्था छैन र स्याउ हिमालमा फल्ने हो। जुन ठाउँमा जे परिवेश अनुसार हुन्छ त्यो सिकाउने हो। र बच्चा अहिले कस्तो भइदियो भने, सहर बजारमा बसेको बच्चा पनि दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भन्न थाल्यो, पोकाबाट भन्न थाल्यो। तुका दुध उत्पादन गर्नको निम्ति यसरी कृषि पालन, कृषि अन्तर्गत सम्बन्धित छ, पशुपालन यसरी गर्नुपर्छ, यसरी दुःख गर्नुपर्छ भन्ने सिकाउने हो नि। त्यो सिकाउनको निम्ति स्थानीय पाठ्यक्रमले सहयोग गर्यो, स्थानीय परिवेशको बारेमा जानकारी गराओस्, कम्तीमा आफ्नो धर्म, त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको मूल्य मान्यता र त्यो देवदह भन्ने कसरी रहन गएको, त्यसको सम्बन्ध कस्तो छ र बुद्धको दर्शनसँग त्यसलाई कसरी टाई अप गर्न सकिन्छ, त्यो त आध्यात्मिक नगरपालिका भन्न पनि घोषणा भएको छ र आध्यात्मिक नगरपालिका बुद्धको मायावली हो। मायादेवीले त्यहाँ बच्चा जन्माउनको लागि बिचमा तिलौराकोटबाट आउँदै गर्दा लुम्बिनीमा आएर बच्चा जन्मेको आउने त त्यहाँ थियो उनको गन्तव्य स्थल, त त्यो भएको माहौलमा बस्न, माहौलमा नआउँदै बुद्ध जन्मेका थिए, त बुद्धको मायावली त्यहीँ छ। त्यो भएको हुनाले बुद्धको दर्शनसँग के कुराहरू सम्बन्धित छ, त्यसलाई हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ, देवदहसँग त्यसलाई कसरी जोड्न सक्छौँ र त्यहाँका विद्यार्थी भाइ बहिनीहरूमा त्यसको सम्बन्ध मन मस्तिष्कमा हामी कसरी पुर्याउन सक्छौँ भनेर पाठ्यक्रम र पाठ्य पुस्तकको माध्यमबाट हामीले पहिलो जमर्को गरेका छौँ।
एक हिसाबले कुरा गर्दा देवदा अलिकति आफै पनि जुन रूपमा बाहिर आउनुपर्ने ओझेलमा परिरहँदाखेरि यो पाठ्यपुस्तक निर्माण गरेर सञ्चालन गर्दा यसले अझ उचाइ पाउँछ भन्ने पनि हामीलाई लाग्छ। हो एकदमै कस्तो हुँदो रहेछ भने त्यही कुरा नजिकको उसमा बुटोलसँग रह्यो भने बढी हरेक कुराले फोकस हुँदो रहेछ तर नजिकको तीर्थ हेला भन्दो रहेछन् त्यो हिसाबले पनि देवदा अलिकति नजिक छ तर सबै कुरा बाहिर आउन सक्दो रहेनछ त्यसलाई ल्याउँ भनेर एउटा देवदाको थप परिचयको रूपमा यो स्थापित भएको छ। जस्तो यो पाठ्यपुस्तकभित्र अन्य कुराहरू जस्तो बौद्ध शिक्षाको कुरा छ हाम्रो देवदाभित्र चाहिँ त्यहाँका संस्कार संस्कृतिसँगै अन्य कृषिका कुरा होला कि त्यो अनुपात कसरी मिलाउनु भएको छ त्यसलाई हामीले कसरी मिलाएका छौँ चाहिँ भन्नुहुन्छ भने पहिला त देवदह र हाम्रो देवदह परिचय भन्ने पाँच खण्डमा विभाजन गरेका छौँ कक्षा छ र सातमा हामीले चाहिँ यो पाँचवटा टपिकमा यसलाई विभाजन गरेका छौँ छ कक्षामा र सात कक्षामा पढाउँछौँ र इङ्ग्लिस र नेपाली दुवै मिडियममा पढाइ हुन्छ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर पढाउँछौँ हामी बोर्डिङहरूमा पनि पढाउँछौँ सरकारी स्कुलमा मात्रै होइन र पाँचवटा च्याप्टरमा कस्तो राखिएको छ भने पहिला देवदहको परिचय के छ देवदहको अवस्था कस्तो छ कतिवटामा विभाजन छ सङ्घीय संरचना आएपछि यसले गर्ने कामहरू के गरिरहेछ भन्ने बारेमा जानकारी हुन्छ दोस्रो सँगसँगै यहाँका ऐतिहासिक कुराहरू के छन् त्यस दोस्रोमा बुद्धसँग जोड्छौँ हामीले त्यसलाई बुद्ध धर्म के हो बुद्धका दर्शन के हो दर्शनले के गर्न खोजिरहेछ भन्ने कुरा छ तेस्रो च्याप्टरमा देव र बुद्ध दर्शनसँग के कुरा समीप्यता छ कुशीनगरमा कसरी चाहिँ के भयो देवदहसँगको कहानीलाई लिएर यहाँनिर जस्तो दोस्रो र च्याप्टर र तेस्रोमा भनेपछि त एक एक एउटै खालको रहेछ होइन फरक छ तेस्रोमा कस्तो छ भन्नुहुन्छ त्यसैलाई इलाबोरेट गरिएको छ दोस्रोको पाटोलाई बौद्ध दर्शनसँग त्यसलाई चाहिँ अझ अगाडि कसरी लैजाने हो त त्यसलाई कसरी जोड्न सकिन्छ भनेर राखिएको छ त्यस पछाडिका च्याप्टरहरूमा बुद्ध दर्शनसँग अहिलेको योग शिक्षालाई पनि हामीले जोड्न खोजिरहेछौँ योग शिक्षा के हो यसबाट के फाइदा हुन्छ जसले गर्दा राम्रा बानी आदतका कुरो विकास होस् नकारात्मक सोचको विकास नहोस् भन्ने छ शिक्षा भनेको त के हो परमानेन्ट चेन्ज इन बिहेभियर थ्रु नलेज एक्सपिरियन्स ट्रेनिङ इन प्र्याक्टिस भनेर भन्छ बिहेभियर नलेज परमानेन्ट रूपमा चेन्ज हुने हो एक्सपिरियन्स ट्रेनिङ र प्र्याक्टिसबाट गर्ने हो त्यो गर्दाखेरि थाहै परिवर्तन ल्याउन सकिन्छ कि सकिँदैन भन्ने एउटा त्यो मान्यता छ र दोस्रो हामीले केमा गरेका छौँ भने अहिले दिगो विकास भनेर भन्छ संसारभरिका 15-30 विश्व कहाँ पुग्ने भने दिगो विकासका लक्ष्यहरू सेट भएको छ जसमा 17 लक्ष्य छन् 169 सूचक छन् त्यसमध्येको दिगो विकासको लक्ष्य नम्बर 4 चाहिँ शिक्षासँग सम्बन्धित छ त्यसले के भन्छ भने लेटस मेक आवर स्कुल ग्रिन क्लिन पिस एन्ड सेफ भन्छ अब सन् 2030 हाम्रा नेपालका सबै स्कुल विश्वका सबै स्कुलहरू ग्रिन बनाऊँ क्लिन बनाऊँ पिस बनाऊँ र सेफ बनाऊँ भनेर भन्ने गर्छ त्यो त पिस एजुकेसनको माध्यमबाट संसार परिवर्तन ल्याउन सकिन्छ पिसका कुराहरू शान्तिको माध्यमबाट जान सकिन्छ त्यसलाई बुद्ध धर्म अपरिहार्य हो भन्ने मान्यताले त्यसलाई विकास गर्न खोजिएको छ अब जस्तो यो पाठ्यपुस्तक निर्माण गरेर सञ्चालन गर्दै गर्दा कक्षा 6 अनि 7 मात्रै लागु भएको हो कस्तो भएको छ हजुरले एकदमै राम्रो कुरा उठाइदिनु भयो यो तल्लो तहबाटै हुँदै हुनुभयो सजिलो हुन्थ्यो भन्ने सरको आशय हो त्यसलाई म सम्मान गर्छु तर अहिले एउटा कुनैबाट थालनी गरौँ बुद्ध दर्शनसँग त्यो लेभल तल्लो अलि बुझ्न सक्ने रहेनछ हाम्रो त्यो गर्दा हामीले स्थानीय त्यहाँको बुद्ध दर्शन मात्रै नभएर त्यहाँको लोकालिटीसँग परिचित के छ त्यसको बारेमा सिकाउने गरेका छौँ त्यहाँका मठ मन्दिरहरूको बारेमा त्यहाँको चाहिँ कृषिको संरचनाको बारेमा त्यहाँका युवा उद्यमीहरूको बारेमा कुरा गर्ने तल्लो तहसम्म स्थानीय परिवेशलाई कसरी लान सकिन्छ भन्नेमा 6 र 7 त्यसलाई बुद्ध दर्शनसँग जोड्न खोजेका छौँ तैपनि पहिलो प्रयास हो हामीहरू त्यसलाई धेरै सुधार गर्ने पक्षमा छौँ नियमले के भन्दोरहेछ पाठ्यक्रम भनेको हरेक वर्ष नयाँ परिवर्तित कुराहरूलाई पुराना कुरा हटाएर नयाँ परिवर्तित कुरा राख्ने 5 वर्षमा केही चेन्ज गर्ने 10 वर्षमा पुनः चेन्ज गर्ने भन्छ पाठ्यक्रम निर्माणको सिद्धान्तले त्यही सिस्टमलाई हामी अप्लाई गर्न खोजेका छौँ र अहिले हामीले त्यसलाई परीक्षणको वर्ष भनेर भनेका छौँ फुल्ली इम्प्लिमेन्ट गर्न शिक्षा निर्देशिका बनाउन हामीले बाँकी छ शिक्षकलाई तालिम पनि गराइरहेछौँ र तालिम दिएर ऊ र एक दिन हामी हरेक उसमा चाहिँ प्रत्येक वर्ष यी च्याप्टर छन् यो पढाउने तरिका यसरी हो विज्ञले यहाँबाट भन्नुभएको छ भनेर भनेका छौँ केही विज्ञको कुराहरू पनि छ त्यहाँ र स्थानीय पाठ्य निर्माण गर्नु भनेको विज्ञताभन्दा पनि स्थानीयताकोलाई आधार गरेर गर्ने हो त्यहाँ हाम्रो आवश्यकता के हो हाम्रो चाहना के हो स्थानीयको सपोर्ट छन् स्थानीयको सरोकारवालाको सहभागिता छ कि छैन त्यस्तो अवस्थामा गराउन चाहिँ खोजिएको छ यो आफैमा पनि राम्रो कुरा छ जुन प्रयास छ होइन प्रयास नै राम्रो छ तर सुरुवाती समयमा तपाईँहरूले लागू गर्दै गर्दा अब विद्यार्थीमा कस्तो उत्साह देख्नुहुन्छ
हजुरले एकदमै एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। गणेश सरलाई म अनुरोध गर्छु, पहिला त यो लागू हुने हो कि होइन, बुद्ध दर्शनसँग हामीलाई के मतलब छ र भन्ने धेरै त्यहाँ कुरा आयो। त्यहाँ विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ नि त, उहाँहरूले हामीलाई बुद्धत्व मात्रै किन जबरजस्ती लाद्न खोजियो भन्नुभएको थियो। पछि उहाँहरूसँग सबैलाई हामी उहाँहरूलाई साथी राखेनौँ, साथी बनाएर लिएर गयौँ, उहाँहरूका भावना विचारहरूलाई कदर गर्न थाल्यौँ र यो वास्तवमा हाम्रो पनि रहेछ राम्रो पनि रहेछ भन्ने कुरा उहाँले अनुभूति गर्नुभएको छ। अहिले कम्प्युटर शिक्षा एकातिर पढाइ पनि सँगै हुन्छ, त्यसपछि गएर त्यो बुद्ध दर्शन पनि पढाइ हुन्छ र सँगसँगै के पनि भएको छ भने हामी मेयर साहबको उपमेयर साहबको लगायतको टिम जति बनाएर म शिक्षा भएँ अधिकृत भएँ प्रशासन के अधिकृत लगायतको एउटा अनुगमन समिति छ, केही बोर्डिङका सरहरू हुन्छ, केही सामुदायिक विद्यालय सरहरू हुन्छ, हामी अनुगमन गरेर पनि हामी सुरुवात गर्दैछौँ। अहिले त्यो पढाइ भएको छ कि छैन, त्यसबाट विषयवस्तु प्रश्नपत्र सोधिएको छ कि छैन, प्रश्नपत्र सोद्धाखेरि त्यो विषयवस्तुको गहिराईलाई त्यो भावनालाई सम्बोधन हुने खालको छ कि छैन भन्ने अब हेर्दैछौँ हामी। अहिले भर्खर पढाइ मात्र भएको छ, त्यसको सँगसँगै कम्प्युटर एजुकेसन पनि सँगै पढाइ भएको छ र कम्प्युटर अहिलेको स्थितिमा डिजिटल एजको युगकोमा पनि अहिले कम्प्युटर छोड्न पनि सक्दैनौँ र त्यसलाई पनि सँगै हामी छोड्न सक्दैनौँ, दुइटालाई मिलाएर पठन पाठन गरिरहेको छ। अब यो विषयलाई तपाईँको लागू गर्दै गर्दा शिक्षकहरूलाई तालिम दिने कुरा गर्नुभयो, यो तालिम सञ्चालन गर्नु सिकाउनु विद्यालयमा पढाउनु यो आफैमा अलिकति केही मिश्रित हिसाबले हेर्दै गर्दा पनि के फरक पाटो देखिन्छ? एकदमै हो, त्यो सहजीकरण कसरी सहज भएको छ, यसलाई कसरी गर्नु? पाठ्यक्रम एउटाले बनाउँछ, बनाएकोले पाठ्य पुस्तक लेख्दैन, त्यस पछाडि गएर जसले लेख्छ त्यसले तालिम गराउन हाम्रो केन्द्रीय कल्चर यस्तो भयो भन्ने हामीलाई लाग्ने ब्लेम हो यो। र त्यसलाई चिर्नको लागि हामीले के गर्यौँ भने स्थानीय पाठ्यक्रममा त त्यहीँका विज्ञले बनाउने हो, केन्द्रको एक्सपर्टिजबाट त ल्याउने होइन, त्यहीँबाट स्थानीयतालाई सम्बोधन गर्ने, स्थानीय मागलाई सम्बोधन गर्ने हो, स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने, स्थानीय सहभागितालाई सँगै लैजाने हो। त्यो लैजानको लागि के थोरै कुरामा विज्ञताको प्रयोग गरे तापनि अधिकांश त्यही संलग्नता हुनुहुन्छ सँगै र उहाँहरूलाई त्यो हामीसँग सँगै जाने गराउनु त के विज्ञताको जरुरी भयो भने हामीले उहाँहरूलाई लुम्बिनी बौद्ध विश्वविद्यालयबाट चाहिँ प्राध्यापकहरू हामीले लिने गरेका छौँ, उहाँहरूले सहजीकरण गर्नुभएको छ र कम्तीमा शिक्षकलाई सबै जान्ने त हुन्न, शिक्षा सबै कुराको ज्ञाता त हुन्न, एक्चुली जाने गयो भने सबै कुरा भुल्ने गर्छ, तसर्थ उसको मस्तिष्कलाई माझ्न चम्किलो बनाउन भइगरेका कुराहरू अपडेट बन्न र बनाउनको निम्ति हामीले तालिमको व्यवस्था गरेका छौँ र तालिम दिइसके पछाडि ती कुरा सहजै विद्यार्थीहरूमा पुग्छ भन्ने आशा लिएका हौँ। र हजुरको सँगसँगै अनुगमन गर्दा हामीले के पनि पायौँ भने विद्यार्थी बढी खुसी भएर हेरेको, स्थानीयको फोटाहरू आयो भने पनि हेर यहाँ त हामी त यहाँ गएका छौँ भन्ने, टुरमा गयो भने पनि हेर यो त यस्तो रहेछ, ओ हामी त त्यहाँ पुगेका छ नभए त्यहाँ टुरमा जाउन सक भन्न, त्यसरी विद्यार्थीहरूले सर म्याडमहरूसँग अनुरोध गर्ने, उहाँहरूले लैजाने, पुरातात्विक विषयहरूलाई संरक्षण गर्ने तरिका यो, त्यसमा खोज्दै गयो भने यस्ता कुरा उत्खनन गर्दा यस्ता कुरा भेटिएका छन् बुद्ध दर्शनसँग कुरा रिलेटेड छ भनेर लैजाने कुराहरू, त्यसपछि गएर त्यहाँको चाहिँ त्यो भौगोलिक बनावट कस्तो अवस्थाको छ, हावापानीको अवस्था कस्तो, सम्भाव्यता कस्तो छ अहिलेको अवस्थामा भन्ने कुराहरूलाई पठन पाठन गराउनको लागि कोरा किताबी ज्ञानभन्दा त्यो सजिलो हुँदो रहेछ र सजिलो विद्यार्थीहरू असाध्यै खुसी भएर उत्सुक भएर सिक्न चाहेको, जान्न चाहेको, बुझ्न चाहेको पाएका छौँ। एउटा कुरा कि सर, जस्तो अहिले शिक्षक दरबन्दीको समस्या धेरै तह ठाउँमा हामीले भेटिरहेका छौँ, त्यहाँ पनि यो नौलो नहोला हो, अब यो यता एकातिर शिक्षक दरबन्दीको समस्या छ, त्यही ठाउँमा फेरि नयाँ पाठ्यक्रम हामीले यो चाहिँ पाठ्य पुस्तक लगाएका छौँ, यो अनुपात मिलाउँदै गर्दा पनि कुन आधारमा तपाईँहरूले सहज बनाउनु भयो? लगानीको हिसाबलाई हुनसक्छ, शिक्षक लगानी नै छुट्टी गरेका छौँ, के छ त्यहाँ आधार? हो हजुरले यो असाध्यै राम्रो कुरा उठाइदिनु भयो, हामीले अहिले सोचिराखेका छौँ स्थानीय पाठ्यक्रम पढाउ पनि भनेका छौँ, हामीले त्यो नपढाए पनि अर्को विषय त पढाउनुहुन्थ्यो उहाँहरूले, जस्तो हामी अङ्ग्रेजीका अहिले भोका छौँ, स्थानीय पाठ्यक्रमको नाममा अतिरिक्त अङ्ग्रेजी पढाउने काम भएको थियो, अङ्ग्रेजी त भाषा हो, भाषामा अरू विषयहरू पढाउन सकिन्छ, त्यो कति यसलाई पढाऊँ भने त्यही पढाउने सरले यता सहजीकरण गरिराख्नु भएको छ जुन विषय उता पहिला पढाउनुहुन्थ्यो। र दोस्रो कुरा कसरी भाषा भने अब नगरले सधैँ यस्तो गरेर हुँदैन, केही शिक्षकलाई शिक्षक व्यवस्थापन गर्नको निम्ति इन्सेन्टिभ विद्यालयमा जाने पठाउने त्यसले व्यवस्था गर्नुपर्छ भन्नेतर्फ छलफल भइराखेको छ र कतिसम्ममा नगरले सम्बोधन गर्ने भन्ने कुरा भएको छ र तालिमका कुराहरूलाई पनि त अझ जोड्दै जानुपर्ने हुन्छ, शिक्षा निर्देशक अझ बनाउँदै जानुपर्ने हुन्छ त्यसलाई भन्ने विषयवस्तुलाई हामी जोड्न खोजिराखेका छौँ। र अझ अर्को यसले चाहिँ वास्तवमा हामीले यो स्थानीयता आवश्यकता स्थानीय परिवेशलाई सँगसँगै लिएर हाम्रो आवश्यकता र संसारिक आवश्यकतासँग टाइअप गराउन त भन्ने तरिकाले पनि लागू गर्न खोजिएको छ र हामी त्यति मात्र नसकेर भलिएन यसको माध्यमबाट एउटा टुरिज्म हबको रूपमा विकसित गर्न पो सकिन्छ कि भन्ने पनि हामी सोचमा छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, त्यसैले म फेरि पनि अझै के प्रसङ्ग उठान गर्छु भने, जस्तो तपाईँहरूले अभ्यास गर्दै हुनुहुन्छ, यसको सिकाइ गर्न चाहने पनि धेरै हुनुहुन्छ, होइन, सिकाइ गर्न चाहने धेरै हुनुहुन्छ, अनुसरण गर्न धेरैले चाहनुहुन्छ, तर यो आफैमा उहाँहरूका लागि जटिलताको विषय बनेको छ। उहाँहरूका लागि मार्ग प्रशस्त गर्दा सहज माध्यम के देखाउनुहुन्छ तपाईँले? उहाँहरूका लागि के हुन्छ, एउटा त पहिला मोटिभेसन हुनु पऱ्यो, उत्प्रेरणा नै हुनु पऱ्यो, लाग्छु गर्छु भन्ने हुनु पऱ्यो, अन्तरात्मादेखि आउनु पऱ्यो। अहिले नेपालको परिवेश भने ब्रेन ड्रेन छ, पढे लेखेका मान्छे सबै बाहिर छ, त्यसपछि मसल ड्रेन छ, 15-59 वर्षका मान्छेहरू सबै बाहिर छन्, त्रिभुवन विश्वविद्यालय जतासुकै विभिन्न विश्वविद्यालय पढेर गएका 50,000 युवाहरू नो अब्जेक्सन लेटर लिएर बाहिर जाने गर्छन् भने, तिनले 35 अरब पैसा बाहिर चाहिँ लाने गर्छन् पढ्नको निम्ति, र स्वास्थ्य शिक्षाको नाममा सबै पैसा बाहिर गएको छ। कम्तीमा हामीले यहाँ रोकौँ, हाम्रो गएकालाई पनि हाम्रो परिवेशको बारेमा जानकारी गराउँ, हाम्रो संस्कृति हाम्रो धर्म परम्पराको जानकारी गराउँ, उहाँसम्म फैलिन्छ, त्यो पनि एउटा राम्रो पक्ष हो। र कम्ती अरू नगर शिक्षाको हाम्रो यहाँको प्राविधिक शिक्षाको बारेमा, यहाँको कृषि शिक्षाको बारेमा, हाम्रो पर्यटनको बारेमा, हामीसँग भएका क्षमताको बारेमा ती सबै जानकारी गराउँ, ताकि हामीले सुनको थालमा कहीँ भिक्त मागिरहेको छैनौँ, हामी कमजोर भयौँ, त्यो गर्दा कमजोर भइराखेका छौँ भने हामीसँग यस्ता सम्भावना छन्, तर अर्कोले दिएको पैसा 200-500-2000 डलरको रूपमा हामीले कहीँ भिक माग्दा कहीँ सुन माथि त हामी टेकिरहेको छैनौँ, यो नै समस्या छ। त्यो गर्दा त्यो परिवेशमा लगानी गरौँ, गर्न सकिन्छ भनेर मैले यहाँहरूसँग अनुरोध गर्छु। अर्को कुरा, शिक्षामा गर्ने लगानी आजको भोलि जस्तो हुन सक्दैन, दिगो लगानीको लागि गर्नुपर्छ। त्यो विश्वको परिवेशले पनि त्यो देखाएको छ, जस्तो बेलायतले 500 वर्षमा गरेको विकास, अमेरिकाले 200 वर्षमा गरेको छ त्यही स्तरको विकास, जापानले 50 वर्षमा गरेको छ त्यही स्तरको विकास, सिङ्गापुरले 30 वर्षमा गरेको छ। त्यो भनेको शिक्षामा गरेको लगानी थियो, त्यो शिक्षामा गर्ने लगानी गरियो भने आजको भोलि नहुन सक्ला, पछि अर्को पुस्तौँ पुस्तासम्म देखा पर्ने गर्छ। त्यो शिक्षामा लगानीको मात्र बढाउँ, स्थानीय तहलाई स्थानीय सरकारहरूलाई लगानी गर्नलाई उत्प्रेरित गरौँ, हामी लागौँ, गर्न सकिन्छ, हाम्रो परिवेश हामीसँग भएका सम्भावनाहरूलाई खोतल्दै गयौँ भने त्यो भोलि बिहान सम्भव छ। त्यसो भए अन्त्यमा छौँ, अन्त्यमा म यो प्रश्न गर्छु, जस्तो देवदह नगरपालिकामा शिक्षामा भएको लगानीबाट के तपाईँ सन्तुष्ट हुनुहुन्छ, र अर्को कुरा, अब तपाईँहरूले के थप्दै चाहनुहुन्छ, के सुधार गर्न चाहनुहुन्छ, तपाईँको आगामी फ्युचर प्लानहरू के छ? हो, हजुरले भन्नुभयो देवदहमा भएको लगानीबाट म सन्तुष्ट छैन, मोर इज एक्सपेक्टेड फ्रम द लोकल गभर्मेन्ट, स्थानीय सरकारबाट बढी आशा गरिएको छ, केन्द्र सरकारले सबै आवश्यकताहरू सम्बोधन गर्न सकेन, स्थानीय सरकार आएको, त्यो गर्दाखेरि केन्द्रबाट आउने बजेट सँगसँगै स्थानीय तहले सरकारले पनि कति गर्ने भन्ने कुरा अगाडि मात्र बढाउनु पर्छ, शिक्षाको व्यवस्थापनको कुरा, विद्यार्थी भर्ना गर्ने कुरा, ड्रप आउट रेट घटाउने कुरा, 5% बढाउने कुरा, स्थानीय परिवेशलाई सम्बोधन गरेको गर्ने कुराहरू, भौतिक संरचना निर्माण गर्ने कुराहरूमा स्थानीयले केवल बाटो र माटोलाई मात्रै फोकस गर्न हुन्न, विकास अरू चरणहरू पनि छन्, अरूबाट पनि विकास हुनसक्छ भन्ने कुरालाई फोकस गर्नुपर्ने हुन्छ, र त्यहाँबाट अगाडि जान सकिन्छ, जे भएको छ त्यो राम्रै भएको छ, तर त्यतिमा सन्तोष लिन सकिँदैन। रह्यो कुरा आगामी योजनाको कुरा, हजुर, अब आगामी योजना गराउनको निम्ति हामीले पहिला त के विद्यार्थीमा आफ्नो सेवा क्षेत्रका सम्पूर्ण बालबालिका भित्राउने प्रयास गर्नुपर्छ, एउटा कुरा, भित्राएकालाई सिकाउने हो, गुणस्तर शिक्षा दिने हो, सिकाएकालाई टिकाउने हो, फेरि टिकाएकालाई राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा बिकाउने हो, ओल अफ ओकसँग टाइअप हुनसक्ने खालको शिक्षा हुनु पऱ्यो, कुरा कागजी किताब सैद्धान्तिक ज्ञानले मात्र हुन सक्दैन, त्यसलाई फोकस गर्नुपर्छ, र अर्को आगामी योजना प्राविधिक शिक्षामा ध्यान दिनुपर्छ, र त्यो प्राविधिक शिक्षा केवल ब्ल्याकबोर्डमा र व्हाइट बोर्डमा मात्र पढाएर हुँदैन, कृषि शिक्षा पढाउने गएर चाहिँ हामीले चाहिँ ब्ल्याकबोर्ड मात्र पढायौँ भने त्यो थ्योरिटिकल ज्ञान मात्रै हुन्छ, त्यसले खाना दिने, त्यो कृषि पढिया छ खेत कुद्दैन भने त त्यो केही अर्थ रहेन नि त, होइन? त्यो गर्दा त्यो खालको कुरा प्राविधिक शिक्षामा बढी फोकस गर्ने, हाम्रो राजनीतिक दलका घोषणा पत्रहरूमा पनि 70% प्राविधिक शिक्षामा लगानी गर्छौँ, 30% भनेको चाहिँ साधारण शिक्षामा लगानी गर्छौँ भन्नुभएको छ, त्यो उहाँहरूको कमिटमेन्ट हो कि होइन साँच्चै, त्यतातिर जानुपर्ने अवस्था आएको छ, क्वेसन मार्क गर्नुपर्ने बेला भएको छ, एयर होस्टेजको हाँसोको रूपमा देखाउन खोजिएको छ भने त त्यस कुनै काम छैन, देखाउनको लागि देखाउनु घोषणा गरिएको भने त, नत्र रियल यथार्थमा परिणत गर्ने हो भने त्यो काम ल्याउन सक्नुपर्छ। जस्तो श्रीलङ्काले के गरेको छ भने प्राविधिक शिक्षामा जोड गरेर त्यहाँको बच्चा कोरियामा जाँदा त्यहाँ गएको त उसले पाउने 3 लाख पाउँछ भने नेपालीले त्यही काम गरेपछि 1.25 लाख पाउँछ, अवस्था त्यस्तो छ नि त, भनेपछि काम त्यही हो, मेन पावर त्यही हो, तर हामीसँग टेक्निकल एजुकेसन फोकस भएन, शिक्षा प्राविधिक खालको हुनु पऱ्यो, अहिलेको आवश्यकता सम्बोधन गर्ने खालको हुनु पऱ्यो, एकत्र प्राविधिक शिक्षा सबैलाई पुग्ने गरी छैन, भएको शिक्षा पनि सैद्धान्तिक छ, फेरि त्यो ट्रेन्डलाई चेन्ज गर्नुपर्छ, प्राविधिक शिक्षामा फोकस गर्नुपर्छ, र के गर्नुपर्छ भने अहिलेको चाहिँ आध्यात्मिक नगर रूपमा त्यसलाई विकास गर्न खोजिएको छ भने ती कुराहरूलाई त्यहाँ जोडेर जान सक्यो, लुम्बिनी बौद्ध विश्वविद्यालयसँग जोडेर जान सक्यो भने राम्रो हुनसक्छ, त्यो खालको योजनाहरू अगाडि बढाउने प्रयास गरिएको छ।
हामी पनि आशा गरौँ शिक्षामा लगानी बढ्नेछ, शिक्षामा सुधार थप सुधार हुँदै जानेछ, जुन एउटा चाहिँ प्रशंसाको तपाईँहरूले उचाइ प्राप्त गर्नुभएको छ एउटा अभ्यासले, यस्ता धेरै अभ्यास र धेरै अनुसरणको केन्द्र देवदा नगरपालिका बन्नेछ, आशा गरौँ र सफलताको शुभकामना। धन्यवाद सरलाई पनि यहाँ आएर हाम्रा कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो बुद्ध टेलिभिजनको माध्यमबाट, गणेश सर चाहिँ कजीले चाहिँ जुन सहजीकरण गर्नुभयो यसको लागि, सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण चाहिँ महानुभावहरूप्रति हार्दिक नमस्कार गर्दै हाम्रो बारेमा जानकारी गराउन चाहिँ एउटा माध्यम बनिदिनु भयो देवदह बुद्ध टेलिभिजनले, देवदह र बौद्ध शिक्षाको जानकारी गरायो, यसको लागि यहाँहरू सबैप्रति पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभाव, आजको भाषामा हामीले एकजना यस्तो शैक्षिक व्यक्तिसँग कुराकानी गऱ्यौँ जसले शिक्षा क्षेत्रमा के पृथक एउटा अभ्यासको थालनी गर्नुभएको छ, हो फरक सोच नै हो, त्यही सोचाइले नै सफलताको मार्गमा अगाडि बढ्दै हुनुहुन्छ। देवदह नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिलाल अर्यालसँग आजको यो विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमका लागि हामी छुट्याएको समय सकिने लागेको छ, त्यसैले शिक्षाप्रतिको खोजमूलक अभियान जारी छ। कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्, नमस्कार।